आज समाजले पोल्टो फेरेको छ। त्यही 2034 सालमा स्वर्गीय हरकजित कुनको अध्यक्षता र संरक्षणमा स्थापना भएको कुन मगर समाज अहिले कुन मगर उत्थान समाजको नामले चिनिन्छ। एकतिसौँ वर्षमा पाइला टेकेको यो समाजले आजकल लाखौँको योजनाहरू तर्जुमा गर्ने गरेको छ। लाग्छ स्वर्गीय हरकजित कुनको सपनाले साकार रूप लिँदैछ। तीन दशकको दौरानमा यसले विभिन्न उतार चढाव पार गर्दै एकातर्फ जातीय परम्परा, संस्कृति, संस्कार, रहन सहन, रीतिथिति, वेशभूषालाई दिगो राख्ने काम गर्दै आएको छ भने अर्कोतर्फ विशेष गरी शिक्षाको क्षेत्रमा यसले निरन्तर सहयोग गर्दै आएको छ। यसबाहेक अन्य जातिका सबै सङ्घ संस्थाहरूप्रति पनि एउटा भातृत्वको साइनो गाँस्दै अघि बढिरहेको कुरा सर्वविदित छ। र समग्रमा हेर्ने हो भने पश्चिम चितवनको कुन समाजले गरेको र गरिरहेको उदाहरणीय कार्यहरू अन्य क्षेत्रका कुन समाजको लागि पनि अनुकरणीय हुनेछ भन्नेमा कुनै शङ्का नहोला। कुन मगर उत्थान समाज सूर्यनगर क्षेत्रीय समिति पश्चिम चितवनले आफ्नो 31 वार्षिक उत्सव मनाउने क्रममा समाजद्वारा निर्मित करवाकेली थान र करवाकेली विकास भवनको उद्घाटन समारोह समेत सम्पन्न गरेको छ। प्रस्तुत छ उक्त समारोहमा भएका गतिविधिका केही दृश्यहरू। सबै मान्छे क्या
14 वर्षीय विकास योजनालाई सफल पार्न आर्थिक सहयोग विशिष्ट आर्थिक सहयोग गर्ने चन्दादाताज्यूहरू विषयमा म केही अलिकति तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। कर्वाकेली थानको डिजाइनर भवन निर्माण समितिका संयोजक क्याप्टेन तुमिर पुर्जाज्यू हुनुहुन्छ। र देवी देउताहरूको चित्रकार श्री प्रकाश पुर्जाज्यू, मूर्ति शिल्पकार जगबहादुर थापा मगरज्यू र मूर्ति पेन्टरमा नीलप्रसाद पौरेपुनज्यू, र कर्वाकेली बाबासँग सम्बन्धित जीवनीका ऐतिहासिक तस्विरहरू श्री भोलिबहादुर पुर्जाज्यू, उहाँहरूको कडा परिश्रमले आज आजको यस कर्वाकेली थानको उद्घाटनको लागि म नेपाल पान मगर समाजका केन्द्रीय अध्यक्ष श्रीमती राजकुमारी गर्बुजाज्यूलाई उद्घाटनको लागि अगाडि आइदिनु हुन विनम्र अनुरोध गर्दछु। अहिले भर्खरै कर्वाकेली थानको समुद्घाटन पुन समाज नेपालकी केन्द्रीय अध्यक्ष राजकुमारी गर्बुजाज्यूको बाहुलीबाट सुसम्पन्न भएको छ।